हामीले 9 वर्षको अन्तरालमा यसअघि त बल्ल रिलिजको सङ्घारमा आएको छ। अब अघि सोलो रिलिजको कुरा आयो हाम्रो अध्यक्षज्यूबाट, मलाई पनि अचम्म लागिरहेको छ। विशेष चलचित्र अब नीति के हो, अनि जो चलचित्र जुधिरहेको छ उहाँहरूले यो नाला पानीलाई कि अलिक सामान्य ठानिराख्नु भएको छ कि यसको वेट नबुझ्नु भएको हो कि यो त उहाँहरूको पनि चलचित्र हो, आज किन जुदाउन ल्याइराख्नु भएको छ? यो क्वेसन चाहिँ मैले भन्दा पनि पत्रकार साथीहरूले, नेपाल सरकारले, यहाँ सङ्घका साथीहरूले, अध्यक्षज्यूहरूले राख्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने एउटा तराजुमा तौलियो भने अहिले जुत्न लागेको चलचित्र र नाला पानीको के त्यो वेट उचाल्न सक्नुहुन्छ उहाँहरूले? आफ्नो भूमि बचाउनको निम्ति, आफ्नो भाषा बचाउनको निम्ति, आफ्नो संस्कृति बचाउनको निम्ति र नेपाललाई बचाउनको निम्ति हाम्रा वीर योद्धाहरूले कुन हदसम्म लडाइँ लडेका रहेछन्, यसको चाहिँ नि हाम्रो इतिहास, गर्विलो इतिहास नाला पानी जो त्यस विषयमा चलचित्र बनेको छ, यसबाट हामीले र हाम्रो पुस्ताले धेरै पाठ सिक्न जरुरी छ। आज यस्तो पाठ सिक्ने ठाउँमा, यत्रो वीरताका कथाहरू बुनिरहेको ठाउँमा हामी हाम्रै भूगोल, हाम्रै भाषा, हाम्रै संस्कृति अतिक्रमण गराएर सिद्ध्याउने लाइनमा हामी उभिरहेका छौँ। कार्तिक चार गते होइन, अरू पनि चलचित्र रिलिजको सङ्घारमा छ। यो चलचित्रलाई चाहिँ चलचित्र विकास बोर्डले मात्र नभएर सिङ्गो हामी चलचित्र कर्मीहरूले चाहिँ यो चलचित्र हाम्रो भनेर सोलो रिलिज गर्नको लागि हामीले नै पहल गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। एउटा चलचित्र निर्माण टिमले मात्र नभएर, चलचित्र विकास बोर्डले मात्र नभएर, यो सिङ्गो चलचित्र कर्मीहरूले, यो हाम्रो चलचित्र हो, यो तपाईँको एउटा युगमा एउटा चलचित्र बन्छ, यस्तो खालको चलचित्र आगामी दिनमा, फ्यु भविष्यमा पनि बन्छ बन्दैन त्यो सोच्नै पर्ने कुरा छन् होइन।